रे शुभ दिन आयो So hey guys, what's up? This is me, your boy Gaurav. र अहिले चाहिँ हाम्रो यहाँ सानो काम थियो, काम सिद्धाएर हामी यहाँबाट हिँडिसक्यौँ। सो आज चाहिँ कृष्ण जन्माष्टमीको दिन, सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। सबैजना ह्याप्पी हुनुहोस्, स्वस्थ हुनुहोस्, त्यही हो, भन्नु अरू केही छैन। सो अब हामी त्यहाँबाट अलिकति काम सुधाएर चिया खाएर हिँडिसकेको छौँ। अनि हामी घर जान्छौँ, नुहाइ गर्छौँ, त्यही हो। तेल पनि पिलिक बेला हो।
लाइटहरू अघि बिहान चाहिँ प्याकै थियो अहिले चाहिँ केटाहरू आइ भन्देऊ आइ भन आइ खोइ आइ भने आइ भन आइ भन भाइ हेलो भन बेसमारी हेलो भन न ल अब चाहिँ म घरतिर लागिसकेँ र फेरि यतातिरको बुच्चेहरू हाई भन्दा पनि लजाउँछन् क्या भिडियो हेरौँ अब घरमा आइसक्यौँ पनि आज 2 जनाले बचाइदिनु भएको म रमाइलो उहाँले देख्नुहुन्छ त्यही राख्नु सो आजको भ्लग चाहिँ यही सिद्धिएको छ र फेरि पनि सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी त्यही हो सो म चाहिँ यहाँ छु सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी अनि च्यानललाई सब्सक्राइब गरिदिनु लाइक गरिदिनु भिडियोलाई कमेन्ट गरिदिनु र भिडियोलाई सेयर पनि गरिदिनु आफ्नो साथीहरूलाई अब हामीले आफैले सानो युजरहरूलाई हेल्प गर्ने हो हैन जो सपोर्ट चाहिँ खत्रै गरिदिनु पर्यो ल त्यही हो अब अरू के भन्नु आजको भिडियो यहीँ सिद्धिएको छ भोलि अझै राम्रो कन्टेन्ट लिएर आउनेछु ल सिद्धि है त भिडियो